तुलना गरेर भन्नुहोस् मेरो मन पनि समुद्र जस्तै शान्त छ, अति शान्त, सबै विचारहरू शान्त, जस्तो समुद्र स्थिर छ मेरो मन पनि स्थिर छ। जस्तो बुद्धि एउटा हिमालय पर्वत जस्तो स्थिर कहिले नहल्लिने अचल अडोल छ, मेरो बुद्धि पनि अचल अडोल छ। त्यो शान्त मन, एकाग्र अचल अडोल बुद्धिको बलले म आफूले आफूलाई देखिराखेको छु। म अति सूक्ष्म दिव्य ज्योति आत्मा हुँ। म आत्मा यो शरीर भन्दा बिल्कुल अलग छु। यो शरीर जड हो। म आत्मा चैतन्य ज्योति हुँ, प्रकाश हुँ।